शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति जीवनलाई परिवर्तन गर्ने एक अद्भुत मार्गदर्शन विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आदरणीय महानुभावहरू, आज हामी पिता श्री ब्रह्म बाबा दानी, महादानी र वरदानी हुनुहुन्थ्यो भन्ने विषयमा चर्चा गर्नेछौँ। पिताश्री ब्रह्म बाबाले आफ्नो आरामको समय, सुखका साधनहरू, आफूले स्वयं भगवानबाट प्राप्त गरेका गुणहरू र शक्तिहरू, यी समस्त सूक्ष्म तथा स्थूल चिजहरूलाई अन्य आत्माको उन्नतिको लागि दान गर्नुभयो। पिताश्री ब्रह्म बाबाले हमेसा यही सोच्नुहुन्थ्यो कि स्वयं परमात्मा भगवानले हामीलाई, यी सबै समस्त जीवात्मालाई परमात्माको गुण र शक्तिहरू, वरदानहरू दिने निमित्त बनाउनु भएको छ। जो पनि जीवात्मा, जो पनि मनुष्य आत्मा उहाँको अगाडि आउनुहुन्थ्यो, उहाँलाई देख्न साथ पिताश्री ब्रह्म बाबाले यही सोच्नुहुन्थ्यो कि यो आत्मालाई पनि मद्वारा भगवानको गुण, भगवानको शक्तिहरू प्रदान गर्नुपर्दछ। यसरी पिताश्री ब्रह्म बाबा अन्य आत्माको शुभचिन्तक हुनुहुन्थ्यो र आफ्ना गुण र शक्तिहरू सबै अन्य आत्माको लागि, उन्नतिको लागि दान गर्नुहुन्थ्यो। त्यसैले पिताश्री ब्रह्म बाबाको हर सङ्कल्प, हर बोली र हर कर्म वरदानी बन्न पुग्यो। आदरणीय महानुभावहरू, स्वयं भगवानले भन्नुहुन्छ, हामी सबै जीवात्मा पनि वरदानी, महादानी बन्नको लागि, महादानी वरदानी बन्नको लागि हामीले पनि पिताश्री ब्रह्म बाबाले जस्तै भगवान समान अवस्था बनाउनु पर्दछ, भगवानको समीप रहनु पर्दछ, नजिक रहनु पर्दछ र भगवान समान अवस्था बनाउन सक्यौँ भने मात्र हामी वरदानी बन्न सक्दछौँ। आदरणीय महानुभावहरू, पिताश्री ब्रह्म बाबाले भन्नुहुन्थ्यो, बच्चे, यदि तिमी आफ्नो जीवनलाई नै पूर्ण गर्ने पुरुषार्थमा तत्पर छौ भने तिमी कहिले पनि वरदानी बन्न सक्दैनौ। यदि तिमीले आफ्नो लागि नै ठुलो पुरुषार्थ नै गरिरहन्छौ भने तिमी बच्चा नै रहन्छौ। त्यसैले पिताश्री ब्रह्म बाबाले भन्नुहुन्थ्यो, वरदानी बन्नको लागि, महादानी बन्नको लागि सदा सम्पन्न बन्नुपर्दछ। जसरी भगवान सर्वगुणमा सम्पन्न हुनुहुन्छ, समस्त गुणमा सागर हुनुहुन्छ, सर्वशक्तिको स्रोत हुनुहुन्छ, तब परमात्माले प्रतिपल विपल समस्त जीवात्मालाई दिन सक्नुहुन्छ। जसरी सूर्य अखण्ड प्रकाशको स्रोत र अग्निको स्रोत हुनाले उसले हमेसा लाइट दिन्छ, प्रकाश दिन्छ, ताप दिन्छ। यदि व्यक्ति आफूमा सम्पन्न छ भने मात्र उसले अरूलाई प्रतिपल दिन सक्दछ। त्यसैले पिताश्री ब्रह्म बाबाले भन्ने गर्नुहुन्थ्यो, आफ्नो भित्र अन्तर्निहित शक्तिहरूको स्टकलाई हेर, कति शक्ति तिमीले जम्मा गरेका छौ, त्यसको आधारमा नै तिमीले दान पुण्य गर्न सक्दछौ। आदरणीय महानुभावहरू, भक्ति मार्गमा पनि यो चलन छ। कोही पनि व्यक्तिलाई जे चिजको कमी हुन्छ त्यो चिजको दान गर्ने चलन हुन्छ। यदि त्यो चिजको दान गऱ्यौँ भने त्यो चिज हामीमा अटोमेटिकली स्वतः रूपमा भरिने गर्दछ। यदि व्यक्तिमा धनको कमी छ भने धन दान गर्ने चलन हुन्छ। यसै पनि संसारमा सबैभन्दा ठुलो दान नेत्रदानलाई मानिन्छ। मानिसहरूले आफ्नो मृत्यु भए तापनि नेत्रदान, महादान भन्ने चलन भएको हुनाले, मान्यता भएको हुनाले नेत्रदान गर्ने चलन छ। नेत्रदान जीवनदान भनिन्छ। यसरी पिताश्री ब्रह्म बाबाले भन्नुहुन्थ्यो, मिठे बच्चे, अन्य जीवात्माहरूलाई परमात्मा शिव बाबाको ज्ञान रूपी दान गर, ज्ञान रूपी नेत्रदान गर। ज्ञान दान दिनु नै वास्तवमा नेत्रदान गर्नु हो। यसरी पिताश्री ब्रह्म बाबाले आज संसारमा समस्त जीवात्माहरूलाई परमात्माबाट प्राप्त भएको दिव्य ज्ञान सतत रूपमा दान गर्नु,
साथै परमात्माबाट प्राप्त भएका गुणहरू, शक्तिहरू, समस्त सूक्ष्म तथा स्थूल खजानाहरू दान गर्नु। तब नै तिम्रो जीवनमा खुसी प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ र समस्त जीवात्माहरूको आशीर्वाद प्राप्त हुन्छ। यसरी पिता श्री ब्रह्मा बाबाले हामी सबै जीवात्माहरूलाई यस्तो दिव्य शिक्षा दिनुहुन्थ्यो। पिता श्री ब्रह्मा बाबाले आफ्नो आरामको समय पनि अन्य जीवात्माको सुखको लागि र उन्नतिको लागि दान गर्नुभएको थियो, त्याग गर्नुभएको थियो र ठुलो तपस्या गर्नुभएको थियो। आदरणीय महानुभावहरू, एक पटकको कुरा हो, पिता श्री ब्रह्मा बाबा जब माउन र आबुमा राति सुत्नुभएको थियो, मध्यरातको समयमा अचानक पिता श्री ब्रह्मा बाबाको आँखा खुल्यो। तब एकजना भाइजी जो रात्रिको ड्युटीमा बस्नुभएको थियो, उहाँलाई बोलाउनु भयो र कपी माग्नुभयो र कलम माग्नुभयो र महादानी वरदानी बाबाले तत्काल एक लामो पत्र लेख्नुभयो। मध्यरातमा उठेर पत्र लेख्नुभयो र भोलिपल्ट बिहान त्यो पत्र एक माताजीलाई पठाउनु भयो र 4 दिन पछाडि माताजीको पत्र आयो। त्यो दिन राति नै त्यो माताजीले पिताश्री ब्रह्मा बाबा र स्वयं निराकार परमात्मा शिव बाबालाई सम्झेर आलाप विलापपूर्ण तरिकाले उहाँले भगवानलाई स्मरण गर्नुभएको थियो, किनकि उहाँको पतिले एक पवित्रताको विषयमा लिएर उहाँलाई अत्यन्त मर्माहत तरिकाले उहाँलाई पिट्नु भएको थियो। तब उहाँले बाबालाई अन्तर हृदयबाट पुकार गर्नुभएको थियो, याद गर्नुभएको थियो, स्मरण गर्नुभएको थियो। त्यो स्मरणको शक्तिले पिताश्री ब्रह्मा बाबाको निद्रा खुलेको थियो र निद्रा फिटिएको थियो। यसरी पिताश्री ब्रह्मा बाबाले आफ्नो आरामको समय पनि अन्य जीवात्माको सुखको लागि, मार्गदर्शनको लागि र ज्ञानदानको लागि प्रयोग गर्नुहुन्थ्यो, खर्च गर्नुहुन्थ्यो। दानी, महादानी, वरदानी बन्नको लागि पिताश्री ब्रह्मा बाबाले भन्नुहुन्थ्यो, बच्चे तिमीले आफ्नो हरेक सङ्कल्पलाई चेक गर कि यो मेरो सङ्कल्प भगवानमा कुर्बान अथवा बलिहार या बलिदान जाने सङ्कल्प छ। मेरो बोली परमात्मामा समर्पित, समर्पण भएको बोली छ। मेरो कर्म स्वयं भगवानमा समर्पण र समर्पित हुने र गराउने खालको छ। यसरी हर बोली, सङ्कल्प र कर्मलाई भगवानमा कुर्बान जाने र बलिहार जाने खालको छ भने मात्र तिमी महादानी, वरदानी बन्न सक्दछौ। पिताश्री ब्रह्मा बाबा भन्नुहुन्थ्यो, बच्चे महादानीको भण्डार सदा भरपुर हुन्छ, ऊ मालामाल हुन्छ। दाताले कहिले पनि मैले यति दिएँ भनेर गन्दैन। यदि तिमीले कसैलाई दिएको चिजलाई, वस्तुलाई गन्दछौ भने त्यो महादानी, वरदानीको संस्कार होइन। यसरी पिताश्री ब्रह्मा बाबाले हर चिजलाई, तिमीसँग जे पनि चिज छ, जे पनि वस्तु, धन, सम्पत्ति, शक्ति, गुण, खजाना छ, त्यो आफ्नो नसम्झ, यो समस्त संसारको नै हो भन्ने सम्झ्यौ भने मात्र तिमी चाहिँ महादानी, वरदानी बन्न सक्नेछौ। यसरी पिताश्री ब्रह्मा बाबाले महादानी, वरदानी कसरी बन्न सकिन्छ त्यसको विधि पनि बाबाले बताउनु भएको थियो। पिताश्री ब्रह्मा बाबा कोही बच्चा 1 वर्ष बिरामी छन् भन्ने थाहा पाउनुभयो भने रातभरि पनि बाबाले सकाश दिएर योग भट्टीको कार्यक्रमको आयोजना गर्नुहुन्थ्यो। बाबा रातभरि त्यो बच्चालाई सकाश दिनुहुन्थ्यो, पावर दिनुहुन्थ्यो। बाबाले भन्नुहुन्थ्यो, बच्चे ज्ञानदानको साथसाथै कोही व्यक्ति उठ्न चाहन्छ, इच्छा छ तर सकिरहेको छैन, निर्बल छ भने ज्ञानदानको साथसाथै शुभचिन्तक, शुभ भावना राखेर उसलाई विशेष शक्तिको दान देऊ। यसरी पिताश्री ब्रह्मा बाबा प्रत्येक राति उठेर जीवात्माहरू, संसारमा अत्यन्त दुःख पाइरहेका जीवात्माहरूलाई सुखको सकाश, शक्तिको सकाश दिने गर्नुहुन्थ्यो। एक पटकको कुरा हो, पिताश्री ब्रह्मा बाबाले
एकजना महिला जसको पाकिस्तानमा सबै चिज खोसिएको थियो, मुसलमानहरूले उहाँको धन सम्पत्ति सर्व चिज सर्वस्व हरण गरेका थिए। उहाँको आफन्त परिवारलाई सबैलाई मारिदिएका थिए र ऊ माताजी भारतमा आएर अरूसँग मागेर खाने गर्नुहुन्थ्यो। यसरी उहाँले आफ्नो जीविका चलाउनुहुन्थ्यो। एकदमै गरिब हुनुहुन्थ्यो। न उहाँको कोही सम्बन्धी इष्टमित्र आफन्तहरू थिए, न त उहाँको कुनै धन सम्पत्ति थियो। यसरी उहाँले आफ्नो जीवन गुजारा गरिरहनु भएको थियो। एक दिन त्यो गरिब महिला माउन्ट आबुमा पिताश्री ब्रह्म बाबाको यहाँ आउनुभयो। पिताश्री ब्रह्मा बाबाले स्नेहपूर्वक अत्यन्त सम्मानपूर्वक माताजीलाई पालना, प्रेम, स्नेह, ज्ञान दिनुभयो। जसै अब बिदा हुने बेला भयो, पिताश्री ब्रह्म बाबाले भन्नुभयो, महादानी वरदानी बाबा, विशाल दिलवाला बाबाले भन्नुभयो, बच्ची तिमी अब यही नै बस, तिम्रो घर यही नै हो। उहाँले भन्नुभयो, बाबा म बस्ने त थिएँ, तर मैले केही पनि पढेकी छैन। यसरी भन्दा पिताश्री ब्रह्म बाबाले भन्नुभयो, चिन्ता नमान बच्ची, म तिम्रो लागि योग्य शिक्षकको प्रबन्ध गरिदिन्छु। यसरी पिताश्री ब्रह्म बाबाले एक भिखारी माताजीलाई, केही पनि नभएको अत्यन्त गरिब माताजीलाई अत्यन्त योग्य शिक्षक खटाउनु भयो र उहाँलाई विद्वान बनाउनु भयो र उहाँलाई शिक्षिका बनाउनु भयो र उहाँलाई मालामाल बनाउनु भयो। यसरी महादानी वरदानी बाबाले आफ्नो सम्पूर्ण चिज, स्रोत, साधन, गुण, शक्ति अन्य आत्माको उन्नतिको लागि प्रयोग गर्नुभएको थियो। यसरी पिताश्री ब्रह्म बाबाले हामी सबै यज्ञ वत्सहरूलाई हर हमेशा हर पल दानी, महादानी, वरदानी बन्नको लागि बच्चे तिमीले आफ्नो अनादि स्वरूपलाई, आदि स्वरूपलाई, मध्य स्वरूपलाई इमर्ज गर। जब तिमीले आफ्नो पवित्र आदि अनादि स्वरूपलाई इमर्ज गर्दछौ, तब नै तिमीमा दानी, महादानी र वरदानीपनको संस्कार इमर्ज हुनेछ र तिमी बाबा समान समर्थ बन्नेछौ, महादानी बन्नेछौ, वरदानी बन्नेछौ भनेर यसरी पिताश्री ब्रह्म बाबाले हामी सबै यज्ञ वत्सहरूलाई यस्तो नमुना र दिव्य शिक्षा प्रदान गर्नुभएको थियो भन्दै आजको एपिसोडमा हामीले पनि बाबाले जस्तै आफूसँग भएको स्रोत र साधन, सूक्ष्म तथा स्थूल चिजलाई दिन सुरु गरौँ र अरूको हितको कामना गरौँ, अरूप्रति उन्नतिको मङ्गलमय शुभकामना, शुभचिन्तन गरौँ। तब नै पिताश्री ब्रह्मा बाबा समान बन्न सक्दछौँ। यो नै बाबालाई प्यारको सबूत दिनु हो भन्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।